ओके, सो नाउ विल स्टार्ट विथ के त सेल बायोलोजी हैन। र सेल बायोलोजी हेर्दाखेरि यसो अब हामीले यो सेल बायोलोजीलाई हेर्ने हो भने सेल बायोलोजीलाई हामी डिफ्रेन्ट टाइप्समा दुईटा भागमा यसरी बाँट्न सक्छौँ। दुईटा भागमा भन्दा नि टाइप्समा भन्दा नि दुईटा डिफ्रेन्ट पोर्सन बनाएर हामी के गर्छौँ, सीई को लागि जब हामी पढ्छौँ नि त्यसलाई दुईटा डिफ्रेन्ट पोर्सनको लागि हामीले बनाएर पढ्छौँ ताकि यो हामीलाई इजी फिल होस्। सो सेल बायोलोजीलाई यदि हामीले दुईटा पोर्सन बनाउने हो भने एउटा भनेको तपाईँको प्रोपर सेल स्ट्रक्चर एन्ड फङ्सन आइहाल्छ हैन, सेल स्ट्रक्चर एन्ड फङ्सन आइहाल्छ। अर्को तपाईँको नेक्स्ट पोर्सन जुन हुन्छ द्याट विल बी अबाउट के त जेनरली सेल डिभिजनको बारेमा आइहाल्छ। ओके, दुईटा हामी यसलाई पोर्सन बनाएर पढ्छौँ है, सेल डिभिजन र एउटा नेक्स्ट के भनेको त तपाईँको सेल स्ट्रक्चर एन्ड फङ्सन। सो लेट अस स्टार्ट विथ द फर्स्ट पोर्सन द्याट इज के त सेल स्ट्रक्चर एन्ड फङ्सन हैन। सो आई विल राइट द हेडिङ हियर एज के त सेल स्ट्रक्चर एन्ड फङ्सन, सेल स्ट्रक्चर एन्ड फङ्सन। अब यो सेल स्ट्रक्चर एन्ड फङ्सन यो मोस्टली दिस क्लास, म अलिकता यो क्लासको बारेमा भनिदिन्छु तपाईँहरूलाई, ठिक छ है। अब मोस्टली यो जुन क्लास हामीले गरिरहेछौँ नि हैन, दिस क्लास इज जेनरली फर के त इट्स मेनली मेन्ट फर के त सिइई 2082। अब सिइई जुन आउनेवाला छ त्यसको लागि हामी प्रिपरेसनको लागि। र म यस्तो यदि तपाईँहरूले सपोर्ट गर्नुभयो, सबैजनाले हेर्नुभयो हैन, र के गर्नुभयो भन्दाखेरि सेयर गर्नुभयो र सबैजनालाई यदि युजफुल भयो भनेर कमेन्ट आयो भने आई विल मेक दिस भिडियोज डेली। यो भिडियोज तपाईँलाई के हुनसक्छ, डेली मिल्न सक्छ र डेली के हुनसक्छ त फ्री क्लासेस हुन्छ। मेरो क्लासेसमा केही पनि पैसा लाग्दैन र यो सबै नोट्सहरू पनि जुन अहिले क्लास भइरहेछ यसको नोट्सहरू पनि म केमा त टेलिग्राममा पोस्ट गरिदिन्छु डेली। बट फर द्याट हैन आई निड योर सपोर्ट। योर सपोर्ट इज म्यान्डेटरी, किनभने सपोर्ट भएन, भिडियो यदि मैले बनाइरहेको छु आफ्नो टाइम निकालेर भिडियो बनाइरहेको छु तर यदि भिडियो चलेन भने फेरि त्यसलाई बनाउन मजा आउँदैन, र बनाउन मजा आउँदैन भने फेरि भिडियोज म रेगुलर गर्न सक्दिनँ। द्याट्स वाइ के छ, तपाईँहरूले के गर्नु पऱ्यो त सेयर गर्नु पऱ्यो, डिफ्रेन्ट ग्रुप्सहरूमा पनि गएर तपाईँले सेयर गर्नुपर्छ। तपाईँले नै गर्नुपर्छ, त्यो स्टुडेन्ट्सहरूलाई आफ्नो जुनियरहरूलाई सेयर गरिदिनु पर्ने हुन्छ। अनि के गर्नुपर्छ त आफ्नो साथीहरूको बिचमा पनि के गरिदिनुपर्छ त सेयर गरिदिनुपर्छ ताकि सबैजनाले के होस् त्यसबाट फाइदा ले। किनभने दिज आर कम्प्लिटली के त फ्री क्लासेस, दिज विल बी कम्प्लिटली फ्री क्लासेस। मलाई एक पैसा पनि चाहिँदैन, दिस इज के त कम्प्लिटली फ्री क्लासेस, जस्ट फर योर हेल्प आई एम डुइङ दिस, ठिक छ। सो अब अब यो कुरा पछिको अब नेक्स्ट कुरा गरौँ है ल। सेल स्ट्रक्चर, सो फर्स्ट टपिक मैले पढाएको थियो त्यो तल अर्को यो नयाँ तरिकाले पढाइरहेको छु। यो पनि भन्नु होला कि यो मिडियम कस्तो लाग्यो तपाईँहरूलाई पढ्नमा हैन। पहिले जस्ट पेपरमा तल लेखेर पढाउँथेँ। सो अब यहाँ सेल स्ट्रक्चर एन्ड फङ्सन सुरु गर्दा हैन, सेल स्ट्रक्चर र फङ्सन सुरु गर्दा यसमा पनि हामीले के गर्न सक्छौँ त 3-4वटा पोर्सनमा यसलाई बाँड्न सक्छौँ हैन। 3-4वटा पोर्सनमा यसलाई हामीले के गर्न सक्छौँ त बाँट्न सक्छौँ। अब यो सेलवाला जुन पोर्सन छ, सेल बायोलोजी जुन छ, यसमा सबभन्दा फर्स्ट कुरा जुन हामीले पढ्ने हो त्यो भनेको के हो त, म यसको आउटलाइन बताइदिन्छु कि यो टपिकमा हामीलाई के पढ्नु पर्ने छ है। सो आई विल राइट जस्ट के त आउटलाइन अफ दिस टपिक देन विल स्टार्ट है। आउटलाइनमा सबभन्दा पहिले हामीले के पढ्नु पर्ने छ यसमा सब टपिक डिस्कभरी अफ सेल, के त डिस्कभरी अफ सेल, सेलको डिस्कभरी कसरी भयो हैन। अर्को नेक्स्ट कुरा यसमा हामीलाई के पढ्नु पर्ने छ त आउटलाइनमा हैन, आउटलाइन म बताइदिरहेको छु। एक नम्बर डिस्कभरी अफ सेल, सेकेन्ड नम्बर भनेको के त सेल थ्योरी है, सेल थ्योरी, यसबाट पनि क्वेसन्सहरू धेरै सोध्या हुन्छ। सेल थ्योरी एन्ड इट्स एक्सेप्सन्स है, सेल थ्योरी एन्ड इट्स एक्सेप्सन्स। थर्ड कुरा हामीले के पढ्नु पर्ने हुन्छ सेल बायोलोजीमा, यसमा सेलुलर टोटिपोटेन्सी, सेलुलर टोटिपोटेन्सी, यो सबै कुरा तपाईँको ध्यानमा हुनु पर्यो है, पोटेन्सी है, टोटिपोटेन्सी। अर्को नेक्स्ट भनेको सेलुलर टोटिपोटेन्सी आएपछि हामीले के पढ्नुपर्छ त युनिसेलुलर एन्ड मल्टिसेलुलर भनेर है, युनिसेल्युलर हैन एन्ड मल्टिसेल्युलर, मल्टिसेल्युलर अर्ग्यानिजम, यसको प्रोपर्टीहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट भनेको युनिसेलुलर र मल्टिसेलुलर पढिसकेपछि नेक्स्ट हामीले के पढ्नुपर्ने हुन्छ त युक्यारियोटिक एन्ड प्रोक्यारियोटिक सेल है। यसको बारेमा मैले पहिले पनि पढाएको थिएँ, बोर्डवाला लेक्चर होला मेरो एउटा, गएर हेर्नु होला च्यानलमा। युक्यारियोटिक एन्ड प्रोक्यारियोटिक सेल, के त युक्यारियोटिक एन्ड प्रोक्यारियोटिक सेलको बारेमा पढ्नुपर्ने हुन्छ। अर्को नेक्स्ट भनेको डिफरेन्ट कम्पोनेन्ट्स अफ के त सेल, डिफरेन्ट कम्पोनेन्ट्स अफ, डिफरेन्ट कम्पोनेन्ट्स अफ के त सेल। अब यो डिफरेन्ट कम्पोनेन्ट्स अफ सेलमा तपाईँलाई जस्तै यसको यदि कुरा गर्ने हो भने हैन, यसको यदि कुरा गर्ने हो भने यहाँनिर तपाईँले जस्तै सेल मेम्ब्रेन हैन, सेल
मेम्ब्रेन, ठिक छ, सेल मेम्ब्रेन के हो, अझै अझै सेल वाल के हो हैन, प्लान्टमा यदि हेर्ने हो भने अझै यसको डिफ्रेन्ट कम्पोनेन्ट्सहरू जुन छ सेल वालको, माइटोकन्ड्रिया, प्लास्टिड, यो सबै कुरा यसको भित्र अझै है, माइटोकन्ड्रिया, प्लास्टिड हैन, यो सबै कुरा यसमा। र त्यसपछि जुन सेकेन्ड कम्पोनेन्ट मैले भनेको थिएँ हैन, एउटा मैले के भनेको थिएँ, सेल बायोलोजी भनेको स्ट्रक्चरवाला, त्यसमा यो सबै कुरा पढ्नुपर्छ, र अर्को के हुन्छ त हाम्रो सेल डिभिजन पढ्नुपर्ने हुन्छ। यति कुरा तपाईँले पढ्नुपर्ने हुन्छ, र यहीँबाट के हुन्छ त क्वेसनहरू आउँछ। म पछि गएर तपाईँलाई क्वेसन्सहरू पनि क्वाड क्लासेसहरू पनि गराइदिन्छु, ठिक छ। इफ यु आर इन्ट्रेस्टेड देन यु हेभ टु राइट इन द कमेन्ट बक्स, यस वी आर इन्ट्रेस्टेड एन्ड वी वान्ट क्वाड क्लासेस, देन विल स्टार्ट विथ क्वाड क्लासेस अल्सो। सो नाउ आई थिङ्क आई हेभ अलमोस्ट टोल्ड सो मेनी थिङ्स अबाउट दिस होइन, मैले धेरै कुराहरू भनिदिएको छु। सो अब तपाईँले के गर्नुपर्ने हुन्छ त, यसको मार्क्स एउटा रह्यो है, मार्क्स कति मार्क्सको हुन्छ भनेर सोध्यो भने होइन, मार्क्स सोध्यो भने अलमोस्ट 6 मार्क्स जतिको के हुन्छ त यो तपाईँलाई केमा सोध्छ त, सिईमा 6 मार्क्स जतिको च्याप्टर हो यो, ठिक छ। बायोलोजीबाट 6 मार्क्सको यहाँबाट सोध्न सक्छ। सो यो कुरा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, ध्यान दिनु पर्यो। सेल बायोलोजी र जेनेटिक्स दुवै मिलाएर 12 मार्क्स जतिको भन्छ। सो सिई भन्दाखेरि 6 to 8 मार्क्स यसमा के गरौँ त हामीले हाराहारीमा बुझेर राखौँ, ठिक छ। यति बुझिसकेपछि अब नेक्स्ट म के गर्छु त, प्रोपर टपिकमा जान्छु, ठिक छ। सो आई विल स्टार्ट विथ के त, प्रोपर टपिक नाउ होइन। अब प्रोपर टपिक भन्दाखेरि जेनरली सेल जेनरली हेर्छौँ भने होइन, इफ वी टक अबाउट सेल, सेलको सबभन्दा फर्स्ट हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि दिस टपिककै बारेमा बुझौँ। जस्तै मैले यहाँ के लेखेको थिएँ भन्दाखेरि तपाईँको आई हेड जस्ट रिटेन के त होइन, मैले अहिले भर्खर लेखेको थिएँ यहाँ के त सेल बायोलोजी होइन। सेल बायोलोजी भनेको यो के हो त, सेल बायोलोजी भनेको एउटा कम्प्लिट के हो त, एउटा कम्प्लिट भनौँ न एउटा पार्ट हो, जसको फर्दर यदि तपाईँलाई हेर्नुहुन्छ भने यसको भित्र साइटोलोजी भनेको यसको भित्र वा यसलाई हामी के भन्न सक्छौँ त, मोडर्न साइटोलोजी भन्न सक्छौँ। के भन्न सक्छौँ, मोडर्न साइटोलोजी। मात्रै साइटोलोजी भन्दाखेरि के हुन्छ तपाईँको, सेल बायोलोजी पढिरहेछौँ भने स्टडी अफ सेल भनेर सोध्यो भने के भन्ने, स्टडी अफ सेल भनेर सोध्यो भने दिस इज के त, साइटोलोजी है। स्टडी अफ सेल इज कल्ड एज के त, साइटोलोजी, ठिक छ। स्टडी अफ सेल इज कल्ड साइटोलोजी। स्टडी अफ टिस्यु के हुन्छ, स्टडी अफ टिस्यु भनेको तपाईँको के हुन्छ त, हिस्टोलोजी हुन्छ। के हुन्छ, हिस्टोलोजी हुन्छ। स्टडी अफ टिस्यु इज हिस्टोलोजी, स्टडी अफ सेल इज के त, साइटोलोजी। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो र आउँछ पनि होला तपाईँहरूलाई, ठिक छ। यो भनेको स्टडी अफ टिस्यु भनेको हिस्टोलोजी। यदि स्टडी अफ सिम्पली सेल भनेर मैले यहाँ साइटोलोजी भने, तर कसैले यदि कम्प्लिट डेफिनेसन तपाईँलाई सोधियो कि साइटोलोजी भनेको स्टडी अफ सेल मात्रै हो र भनेर सोधियो भने के भन्नुहुन्छ त, साइटोलोजीको कम्प्लिट डेफिनेसन के हुन्छ, सिम्पली त्यति बुझ्नुहोस् कि स्टडी अफ सेल इज कल्ड एज साइटोलोजी। तर यसको कम्प्लिट डेफिनेसन बुझ्ने मन छ भने यो के हो त, स्टडी अफ नट ओन्ली के त सेल होइन, दिस इज नट ओन्ली द स्टडी अफ सेल बट इट इज के त, स्टडी अफ के त जेनरली तपाईँको सेल अर्ग्यानिलिस होइन, सेल अर्ग्यानिलिस होइन। सेल अर्ग्यानिलिस भनेको सेलको भित्र जुन सानो सानो हुन्छ, माइटोकन्ड्रिया, प्लास्टिड, यताउति, यो सबै सेल अर्ग्यानिलिस होइन। स्टडी अफ सेल अर्ग्यानिलिस जुन कि के हो त तपाईँको लिभिङ पार्ट हो होइन, एन्ड सेल इन्क्लुजन्स के त, सेल इन्क्लुजन्स। इन्क्लुजन्स भनेको के हुन्छ त, म अहिले पछि भन्छु यसको बारेमा डिटेलमा। अहिले के बुझ्नुहोस् त, सेलमा दुईवटा पार्ट हुन्छ, एउटा लिभिङ पार्ट, एउटा नन लिभिङ पार्ट। सो द्याट सेल अर्ग्यानिलिस आर के त, लिभिङ पार्ट अफ द सेल, एन्ड सेल इन्क्लुजन्स आर के त, नन लिभिङ पार्ट अफ द सेल। दिज आर द नन लिभिङ पार्ट अफ द सेल, ठिक छ। र मात्र यति पनि होइन, सेल इन्क्लुजन पनि मात्रै होइन भन्दाखेरि कम्प्लिट यो सेलको स्ट्रक्चर, प्लाज्मा मेम्ब्रेन, यताउति सबैको बारेमा त्यसमा हामीले पढ्न सक्छौँ स्टडी अफ साइटोलोजीमा। अर्को नेक्स्ट भनेको जुन सेल बायोलोजी होइन, यो सेल बायोलोजी जुन मैले यहाँ लेखेर राखेको छु, यो सेल बायोलोजी है, दिस सेल बायोलोजीको यदि डेफिनेसन कसैले सोध्यो भने यो कम्प्लिट आफैमा एउटा के हो त, ब्रान्च हो होइन। र यो सेल बायोलोजी भन्दाखेरि एउटा बायोलोजीको ब्रान्च हो, जसमा के हुन्छ त, स्टडी अफ सेल अर्ग्यानिलिस त हुँदै गर्छ, सेल अर्ग्यानिलिस हुँदै गर्छ होइन, सेल अर्ग्यानिलिस हुन्छ, प्लस के हुन्छ तपाईँको सेल इन्क्लुजन्स पनि हुन्छ होइन, त्यो त आइ नै हाल्यो, सेल इन्क्लुजन्स पनि आइहाल्यो। प्लस यसमा के हुन्छ त, फिजियोलोजी र बायोकेमिस्ट्री अफ द सेल, के त, फिजियोलोजी एन्ड बायोकेमिस्ट्री अफ द सेल पनि के हुन्छ त यसमा पढाइन्छ, ठिक छ। फिजियोलोजी एन्ड के त, फिजियोलोजी एन्ड बायोकेमिस्ट्री अफ द सेल। केमिस्ट्री भन्दाखेरि अब सेल छ भने, लिभिङ हो भने बायोकेमिस्ट्री होइन, बायोकेमिस्ट्री
अफ द सेल, बायोकेमिस्ट्री अफ द के त सेल पनि यसमा हामीले पढ्छौँ होइन। र बायोकेमिस्ट्री अफ सेल र सेलको के त जेनेटिक आधार पनि हामीले केमा पढ्छौँ त सेल बायोलोजीमै पढ्छौँ। ठिक छ, द्याट्स वाइ सेल बायोलोजी र जेनेटिक्स हेर्नुहुन्छ भने कहिलेकाहीँ सँगैसँगै दिएको हुन्छ। ठिक छ, त्यति कुरा हामीले बुझ्नु पर्यो सेल बायोलोजीमा। अब नेक्स्ट भने सो अब हामीले के हेर्नुपर्ने हुन्छ त केही साइन्टिस्टहरू हेर्नुपर्छ है। अब हामीले के हेर्नुपर्छ केही साइन्टिस्टहरूको नाम यहाँ हेर्नुपर्ने हुन्छ। ठिक छ, अब यो साइन्टिस्टहरूको नाम हेर्दाखेरि जेनरली हामीले अहिले पढ्यौँ नि साइटोलोजी होइन, साइटोलोजी। यो साइटोलोजी जुन छ यो साइटोलोजी वाज यो टर्म जुन छ साइटोलोजी टर्म वाज गिभन बाई भनेर सोध्यो भने साइटोलोजी टर्म वाज गिभेन बाई भनेर सोध्यो भने होइन, साइटोलोजी टर्म कसले दिएको थियो भन्दाखेरि कसैले सोध्यो भने दिस इज के त दिस साइटोलोजी टर्म वाज कोइन्ड बाई के त हर्टविग नामको साइन्टिस्ट थियो। को थियो? हर्टविग नामको साइन्टिस्ट थियो है। ल यो एउटा बुझ्यो। अर्को नेक्स्ट भनेको साइटोलोजीको टर्म बुझ्यो हामीले। अर्को नेक्स्ट भनेको यसमा एउटा क्वेसन तपाईँलाई सोध्छ के त साइटोजेनेटिक्स भन्ने टर्म सोध्छ है। साइटोजेनेटिक्स जेनेटिक्स यो टर्म कसले दियो भनेर पनि कहिलेकाहीँ के गर्छ त तपाईँलाई सोधिन्छ। सो दिस साइटोजेनेटिक टर्म वाज गिभन बाई के त दिस वाज टर्म्ड बाई के त जेबी मुलर, जेबी मुलर, इट वाज गिभन बाई के त जेबी मुलर। अर्को नेक्स्ट भनेको अब यो साइटोलोजी गरिरहेछौँ कुरा होइन। र तेस्रो भनेको फादर अफ के त साइटोलोजी है, फादर अफ साइटोलोजी होइन, फादर अफ साइटोलोजी भनेर सोध्यो भने होइन, फादर अफ साइटोलोजीको कुरा गऱ्यो भने के भन्छौँ हामी? फादर अफ साइटोलोजी भन्दाखेरि तपाईँको इट इज नथिङ बट के त फादर अफ साइटोलोजी को हो त? फादर अफ साइटोलोजी भनेको रोबर्ट हुक हो। फादर अफ साइटोलोजी इज के त रोबर्ट हुक है। उहाँको नाम नलिँदा त सेल कम्प्लिटै हुँदैन। सो रोबर्ट हुक इज नोन एज के त फादर अफ साइटोलोजी। किन भन्छ फादर अफ साइटोलोजी? यदि क्लास 11 र क्लास 12मा आउनुहुन्छ भने, क्लास 11मा तपाईँहरूले पढ्नुहुन्छ भने त्यस बेला तपाईँलाई के गर्न सक्छ त एउटा यो सानो सर्ट नोट्समा पनि सोधिदिन सक्छ कि रोबर्ट हुक इज कल्ड एज के त फादर अफ साइटोलोजी। वाइ फादर अफ सेल बायोलोजी पनि भन्छ। किन भन्छ? किनभने रोबर्ट हुकले के गर्यो जेनरली भन्दाखेरि त रोबर्ट हुकले he was the first person होइन, he was the first person to discover the cell होइन। र उसले हेर्दाखेरि जेनरली केमा एउटा ओक ट्री होइन, ओक ट्रीको बार्कमा हेर्दाखेरि के हेऱ्यो जेनरली त जेनरली हि स के त एउटा सानो सानो यस्तो कम्पार्टमेन्टहरू हेऱ्यो है, यस्तो कम्पार्टमेन्टहरू हेऱ्यो। र उसले के भन्यो एउटा सानो सानो के छ कम्पार्टमेन्टहरू छ जसलाई के नाम दियो त जेनरली सेल भन्यो, जसलाई के भन्यो त सेल भन्यो। सो रोबर्ट हुक इज कल्ड एज के त फादर अफ साइटोलोजी र डिस्कभरी किनभने उहाँले के गर्नुभयो त डिस्कभरी गर्नुभयो सेलको। अर्को नेक्स्ट भनेको यो सेल कस्तो थियो त डेड सेल थियो। यसले हेरेको सेल कस्तो थियो त डेड सेल थियो। र यो कस्तो थियो? प्लान्ट सेल थियो। इट वाज के त प्लान्ट सेल थियो। इट वाज अ प्लान्ट सेल। सो त्यति कुरा पनि हामीले के गर्नुपर्छ त बुझ्नुपर्छ। जेनरली इट वाज के त प्लान्ट सेल। सो त्यो कुरा हामीले बुझ्नुपर्छ। अर्को नेक्स्ट भनेको नेक्स्ट पोर्सन इज फोर के त हामीले फादर अफ साइटोलोजी बुझ्यौँ होइन। अब यहीँमा कुरा आइदिन्छ कि फादर अफ मोडर्न साइटोलोजी भनेर को हो त? फादर अफ मोडर्न साइटोलोजी है, मोडर्न साइटोलोजी। फादर अफ मोडर्न साइटोलोजीको कुरा गर्नुहुन्छ भने दिस फादर अफ मोडर्न साइटोलोजी जेनरली के भन्दाखेरि त स्वानसन भन्छ। यो नेम याद राख्नु है, स्वानसन। हि इज नोन एज के त फादर अफ मोडर्न साइटोलोजी। र जेनरली साइटोलोजी सोध्यो भने द्याट इज के त रोबर्ट हुक। अर्को नेक्स्ट भनेको यसमा हामीले एउटा मान्छेको अझै नाम नबुझे हुँदैन। को त? ल्युवेन हुक। यो मान्छेको नाम पनि हामीले बुझ्नै पर्ने हुन्छ। यसको फुल नेम भन्दाखेरि एबी ल्युवेनहुक भनेको एन्टन भन ल्युवेनहुक। एन्टन भन ल्युवेनहुकलाई हामी के पनि भन्छौँ त फादर अफ माइक्रोस्कोपी, किनभने हि वाज द फर्स्ट पर्सन
टु युज के त माइक्रोस्कोप, एउटा जुन कम्पाउन्ड माइक्रोस्कोप हुन्छ त्यसको बेसिस उहाँले नै दिनुभएको थियो हैन। उहाँले नै कम्पाउन्ड माइक्रोस्कोपको बेसिस दिनुभएको थियो। पछि आएर कम्पाउन्ड माइक्रोस्कोपहरू बन्यो, तर सुरुमा जुन बनाउने जुन फर्स्ट माइक्रोस्कोप इन्भेन्ट भएको थियो त्यो चाहिँ कसले गरेको थियो त? द्याट वाज डन बाई के त जेनरली एन्टन भन ल्युएनहुक, र हि युज माइक्रोस्कोप टु सी के त लिभिङ सेल। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। फादर अफ माइक्रोस्कोपी भनेको एन्टन भन ल्युएनहुक हो हैन। र यसले के गर्यो त? फर्स्ट लिभिङ सेल हेर्यो, फर्स्ट लिभिङ सेल। सो फर्स्ट लिभिङ सेल हेर्ने कसलाई गइरहेछ? एन्टन भन ल्युएनहुकलाई यो क्रेडिट गइरहेछ। र डेड सेल हेर्ने कसलाई गइरहेछ? वा फर्स्ट सेल भनेर भन्यो भने द्याट इज रोबर्ट हुक। उहाँले स्पर्म सेल्सहरूलाई पनि हेर्नु भएको थियो है, स्पर्म सेल्सहरूलाई पनि हेर्नुभएको थियो, ब्याक्टेरियल सेल्सहरूलाई पनि उहाँले के गर्नुभएको थियो जेनरली त हेर्नु भएको थियो। सो त्यो कुरा हामीले याद राख्नुपर्छ एन्टन भन ल्युएनहुकको बारेमा पनि। अर्को नेक्स्ट कुरा, अब यसमा हामीले यति साइन्टिस्टहरूको बारेमा बुझिसकेपछि अब नेक्स्ट हामी यसमा केही कुरा बेसिक्स अफ सेलमा जेनरली एउटा दुईटा टपिक मलाई अझै यहाँ भन्नु छ, त्यसपछि म अगाडि बढ्छु हैन। लेट मी टेक द स्ट्रोक अ लिटल बिट लेसर हैन। सो आई हेभ टु डु सम के त वान लाइनर्स है, वान लाइनर्स। यहाँबाट क्वेसन्सहरू धेरै सोध्ने गर्छ है, ठिक छ। सो यो कुरा सबैले ध्यान दिने है, यो कुरा सबैले ध्यान दिने। यो वान लाइनर्सहरूबाट क्वेसन्सहरू सोध्ने गर्छ। सो यो वान लाइनरबाट म केही क्वेसन्सहरू लेख्छु तल है। ल एक नम्बरमा सबभन्दा पहिले यसमा क्वेसन के सोध्छ तपाईलाई जेनरली भन्दाखेरि स्मलेस्ट सेल भनेको है, स्मलेस्ट सेल। यो केही वान लाइनर छ, यादै गरिहाल्नुहोस्। स्मलेस्ट सेल, सबभन्दा स्मलेस्ट सेल के हो भन्दाखेरि सोध्यो भने द्याट इज नथिङ बट के त माइकोप्लाज्मा। के हो? माइकोप्लाज्मा। अब माइकोप्लाज्माको बारेमा दुई चारवटा कुरा बुझ्नु पर्यो। माइकोप्लाज्मा भनेको के हुन्छ त? सेल वाल के हुन्छ त? एब्सेन्ट हुन्छ। सेल वाल इज नट प्रेजेन्ट इन के त माइकोप्लाज्मा। द्याट्स वाइ यसको के हुन्छ त? सेप रिजिड हुँदैन हैन, सेप हुँदैन प्रोपर, र त्यसैले यसलाई के पनि भन्छ? सेप चेन्ज गरिरहेको हुन्छ। द्याट्स वाइ इट इज कल्ड एज के त जोकर अफ प्लान्ट किङडम। याद राख्ने, सोधेको क्वेसन हो है, जोकर अफ प्लान्ट किङडम। यो सिईमा वा पहिले जुन आइओएमहरू हुन्थ्यो त्यसमा के गरेको छ त? सोधेको क्वेसन्सहरू हो। सो यो याद राख्ने, जोकर अफ प्लान्ट किङडम, ठिक छ। अर्को नेक्स्ट कुरा हामीले यसमा के बुझ्नुपर्छ त? माइकोप्लाज्माको बारेमा यसलाई हामी के पनि भन्छौँ? पिपिएलओ पनि भन्छौँ, भनेको प्ल्युरो न्युमोनिया लाइक अर्गानिजम। प्ल्युरो न्युमोनिया हैन लाइक अर्गानिजम, प्ल्युरो न्युमोनिया लाइक अर्गानिजम पनि यसलाई हामी के गर्छौँ त? भन्छौँ जेनरली, ठिक छ। अब यसको यदि जेनेटिक मेटेरियलको कुरा कहिलेकाहीँ सोध्न सक्छ है, यो त्यसैले यो कुरा एउटै ठाउँमा राखिदिन्छु। जेनेटिक मेटेरियलको नाम, यो यसमा जेनेटिक मेटेरियल के हो भनेर सोध्यो भने डिएनए हो कि आरएनए हो भन्दाखेरि के हो त? आरएनए हो हैन, आरएनए हो। र त्यो पनि कस्तो त? सिंगल स्ट्रान्डेड आरएनए। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन के त? सिंगल स्ट्रान्डेड आरएनए यसको जेनेटिक मेटेरियल हो। र यो कस्तो हुन्छ जेनरली भन्दाखेरि त? जिनोम यसको के हुन्छ त? लिनियर हुन्छ, लिनियर जिनोम हुन्छ। त्यो त नयाद राखे पनि हुन्छ, लिनियर जिनोम, बट यसलाई सिंगल स्ट्रान्डेड आरएनए यसको जेनेटिक मेटेरियल हो। त्यो चाहिँ तपाईले के गर्नुपर्छ त? याद गर्नै पर्ने हुन्छ। सो दिस इज अल अबाउट के त जेनरली माइकोप्लाज्मा। यो याद गर्नुस् है। अर्को नेक्स्ट भनेको स्मलेस्ट सेलको बारेमा बुझ्यौँ हैन। अब स्मलेस्ट सेल यो त के थियो? सेल वाल थिएन यसमा। अब यसमा क्वेसन सोध्छ स्मलेस्ट सेल विथ सेल वाल। सेल वाल स्मलेस्ट सेल, सेल वाल भएको स्मलेस्ट सेल के हो त? ब्याक्टेरियल सेल। के त? ब्याक्टेरियल सेल। यो याद राख्ने हामीले, के याद राख्ने? ब्याक्टेरियल सेल याद राख्ने। अर्को नेक्स्ट भनेको यदि हामीले हेर्ने हो भने एनिमलमा हेर्ने हो भने है, एनिमल र अर्को के त? प्लान्ट। म दुवैको बेग्ला बेग्लै भन्छु है। ल एनिमलमा हेर्ने हो भने लङ्गेस्ट सेल एनिमलमा भन त के हुन्छ? एनिमलको लङ्गेस्ट सेल भन के हुन्छ? धेरैजनालाई थाहा होला। यस्तो स्ट्रक्चरवाला एउटा थियो हैन, यस्तो स्ट्रक्चरवाला एउटा के याद छ हैन? यस्तो स्ट्रक्चर थियो, हल्का रफली म भनिरहेको छु। यहाँ स्वान सेल भनेर पनि हामी कुरा गरेका थियौँ। यो भनेको के हुन्छ? यसलाई हामी के भन्छौँ? न्युरोन हो। सो लङ्गेस्ट सेल भनेको के हो? नर्भ सेल अर न्युरोन सेल। यसको त स्ट्रक्चरै सोध्छ, तपाईँहरूले क्लास 12 मा जानुहुन्छ। त्यो लङ एनइबीको लागि के हो तपाईँको त? यो लङ हो। लङ एन्सर क्वेसनमा सोध्छ यो है। एलएक्यू 4 के त? एनइबी, एलएक्यू
4 मा सोध्छ, यसको पुरै स्ट्रक्चर र फङ्सन नै सोध्छ। यदि हुनुहुन्छ क्लास 11 मा भने अहिले बुझिराख्नुहोस्, क्लास 12 मा पनि हुनुहुन्छ भने यो याद नै गरिहाल्नु होला, ठिक छ। न्युरोन भनेको लङ्गेस्ट सेल हो। अर्को नेक्स्ट भनेको न्युरोन पछि नेक्स्ट भनेको तपाईँको त लङ्गेस्ट हो। लार्जेस्टको कुरा सोध्यो भने, लार्जेस्ट एनिमल सेलमा कुरा सोध्यो भने अस्ट्रिचको एग, के त अस्ट्रिच एग और एग अफ अस्ट्रिच इज के त लार्जेस्ट सेल। अर्को नेक्स्ट भनेको लार्जेस्ट आइसोलेटेड सेल पनि भन्यो भने त्यही हो, ठिक छ। ल प्लान्टमा हेर, प्लान्टमा हेर्ने हो भने यसमा पनि लङ्गेस्ट हेर्नु पर्यो र के हेर्नु पर्यो त लार्जेस्ट हेर्नु पर्यो है। लङ्गेस्ट र लार्जेस्ट सुपरलेटिभ डिग्री इएसटी लागेको छ सबभन्दा ठुलो, होइन। अब लङ्गेस्ट र लार्जेस्टको कुरा यदि हामीले प्लान्टमा हेर्छौँ भने लङ्गेस्ट भनेको के हुन्छ त यहाँ फाइबर अफ ऱ्यामी हुन्छ है। के हुन्छ? फाइबर अफ ऱ्यामी। फाइबर अफ ऱ्यामी के हो त लङ्गेस्ट सेल हो। र अर्को नेक्स्ट भनेको लार्जेस्टको कुरा यदि गर्ने हो भने के हो त एसिटाब्युलेरिया, एसिटाब्युलेरिया, ठिक छ। एसिटाब्युलेरिया यसलाई जेनरली के हुन्छ त एसिटाब्युलेरिया के हो याद छ कसैलाई? एसिटाब्युलेरिया भनेको के हो भनेर कसैलाई याद छ कि छैन? एसिटाब्युलेरिया भन्दाखेरि जेनरली के हो त यो एउटा ग्रीन एल्गी हो। के हो? ग्रीन एल्गी। र यसको जेनरली धेरैचोटि के सोधिसकेछ त यो ग्रीन एल्गीको सेप कस्तो हुन्छ त अम्ब्रेला सेप हुन्छ। यो अम्ब्रेला सेप, त्यो पनि याद राख्ने एकदम इम्पोर्टेन्ट क्वेसन, सोधिसकेको क्वेसन हो, मार्क गरिदिन्छु म। तपाईँहरू यसलाई याद गरेर राख्नु होला। ग्रीन एल्गी हो र कस्तो हो यो अम्ब्रेला सेप हो, ठिक छ। यति कुरा याद राख्ने। यति कुरा जब बुझ्यौ भने ओभरअल कुरा हामीले बुझ्यौँ, होइन। अब यसमा नेक्स्ट कुरा हामीले के बुझ्नुपर्ने छ त द नेक्स्ट थिङ द्याट वी हेभ टु लर्न इन दिस इज सेल थियोरी। त्यसपछि आजको लेक्चर सक्छ सेल थियोरी। अब सेल थियोरी बुझ्दाखेरि, होइन, सेल थियोरीमा बुझ्दाखेरि सेलको थियोरी, होइन, यसमा 2-3वटा डेट याद राख्नुपर्छ तपाईँले। सबभन्दा पहिले के याद राख्नु होला त 1838 है, ठिक छ। म टाइमको अनुसारले भन्छु अनि याद राख्न अलिकति इजी हुन्छ। 1838, अर्को डेट के त 1839 र अर्को डेट, यो दुईवटा डेट याद राख्नुहोस्, त्यसपछि तपाईँहरूलाई अलिकता इजी हुन्छ। र एउटा 1855, यो तीनवटा डेट है, 1838, 39 र 55, तीनवटा डेटको हिसाबले याद राख्नुहुन्छ भने छिटो तपाईँहरूलाई अलिकता इन्ट्रेस्टिङ पनि लाग्छ र बुझ्न पनि इजी हुन्छ। सो हेर 1838 मा एउटा के थियो त जेनरली तपाईँको स्क्लिडन भन्ने साइन्टिस्ट थियो है। स्क्लिडन भन्ने साइन्टिस्ट थियो, होइन। 1839 मा एउटा साइन्टिस्ट थियो जसको नाम के थियो स्वान नाम थियो, होइन। म पुरै नेममा जाँदिनँ। र 1855, यो पछि गर्छु, 1855 को कुरा म पछि गर्छु, नत्र खिचडी हुन्छ। पहिले हेरौँ, स्क्लिडन नाम थियो एउटा, होइन। म्याथियस स्क्लिडन नाम थियो त्यसको, पुरै नाममा खेर केही छैन। स्क्लिडन याद राख्नु ल, पछि यो काम लाग्छ हामीलाई, ठिक छ। स्क्लिडन नामको एउटा साइन्टिस्ट थियो, जर्मन साइन्टिस्ट थियो। के थियो? जर्मन साइन्टिस्ट। एन्ड हि वाज अ के त बोटनिस्ट। हि वाज अ बोटनिस्ट। त्यो एउटा के थियो बोटनिस्ट थियो। र उसले आफ्नो प्लान्टको त्यसमा काम गरिरहेको थियो। र त्यति बेला उसले के गर्यो त जेनरली हेऱ्यो कि प्लान्टमाथि त्यो काम गरिरहेको थियो। सेल त डिस्कभर पहिले भइसकेको थियो, होइन। तर त्यो सेलको बारेमा कि प्लान्ट पनि सेलले बनेको, एनिमल पनि सेलले बनेको भन्ने कुरा त्यस्तो केही आएको थिएन। यो मान्छेले जब आफ्नो काम गरिरहेको थियो नि, प्लान्टमाथि जब यो शोध गरिरहेको थियो, त्यो हेर्दा हेर्दा यसले हेऱ्यो भने यसले के भन्यो कि अल प्लान्ट्स, होइन, all plants are made up of के त made up of small compartments। यसले हेऱ्यो कि प्लान्टको स्ट्रक्चरमा सानो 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 कम्पार्टमेन्ट्सहरू छ, जसलाई के भनिन्छ पछि गएर यसलाई के भन्यो त सेल भन्यो यसले। अर्को नेक्स्ट भनेको अर्को साइन्टिस्ट 1839 तिर स्वान भन्ने साइन्टिस्ट है। स्वान भन्ने साइन्टिस्ट यो के थियो तपाईँको त ब्रिटिस साइन्टिस्ट थियो, होइन। यो ब्रिटिस साइन्टिस्ट थियो र एउटा के थियो त जुलोजिस्ट थियो है। जुलोजिस्ट थियो, याद राख्ने, जुलोजिस्ट, ठिक छ। यसमा बोटनिस्टको थियो र जुलोजिस्टको थियो, त्यो क्वेसन आउन सक्छ, सो याद राख्ने। जुलोजिस्टको थियो त स्वान थियो। कसरी याद राख्ने कि स्वान जुलोजिस्ट थियो? तैँले मैले भर्खर तपाईँले देखाएन कि यो जति सेल हो भने न्युरोन सेलमा यसरी एउटा यो सेल हुन्छ, यहाँ यसलाई हामी के भन्छौँ स्वान सेल भन्छौँ नि। हो, स्वान सेल भन्छौँ नि। त यो न्युरोन कहाँ हुन्छ? जुलोजीमा। सो अफकोर्स यो के होला त जुलोजिस्ट होला। सो जुलोजिस्ट के थियो त जुलोजिस्ट थियो। स्वान भनेको के थियो त जुलोजिस्ट थियो, ब्रिटिस थियो र यसले एनिमल्समा काम गरिरहेको थियो। यो आफ्नो काम बेग्लै, अर्को कन्ट्रीमा यो केमा त एनिमलमा काम गरिरहेको थियो। र यसले एनिमलमा हेर्दा यसले के भन्यो कि एनिमलको यसले जब स्टडी गरिरहेको थियो नि, त यसले के भन्यो कि एनिमल्स आर मेड अप अफ स्मल कम्पार्टमेन्ट्स, होइन। स्मल कम्पार्टमेन्ट्स यसले पनि भन्यो
कल्ड एज के त कल्ड एज सेल्स। यसले पनि त्यही कुरा भन्यो एनिमल्समा, उसले जे कुरा प्लान्टमा भनेको थियो यसले पनि त्यही कुरा भन्यो कि त्यसलाई के भन्छ त सेल्स भन्छ, सेलले बन्या हुन्छ। र यसले एनिमलमा मात्र यो साइन्टिस्ट त यो जेनरली जुलोजिस्ट थियो, तर यसले केमा पनि काम गर्यो त एनिमलमा पनि काम गर्यो र अर्को प्लान्टमा पनि। र यसले प्लान्टमा पनि भनेको थियो कि प्लान्ट पनि स्मल केले बनाएको छ त जेनरली कम्पार्टमेन्ट्सहरूले बनाएको छ र त्यो पनि के हुन्छ त सेल हुन्छ, त्यो कुरा पनि यसले भनेको थियो हैन। यसले दुवैमा काम गरेको थियो। अर्को नेक्स्ट भनेको तर क्रेडिट दुवैलाई दिन्छ सेल थ्योरी, अहिले म भन्छु त्यसको कुरा। अर्को यसले के पनि भने यति मात्रै नभनेर यसले के भन्यो त एनिमल सेल्स हैन, एनिमल सेल्स आर कभर्ड विथ अ थिन मेम्ब्रेन हैन, थिन मेम्ब्रेन आउटसाइड, बाहिरतिरबाट के हुन्छ एनिमल सेलमा एउटा थिन मेम्ब्रेन हुन्छ भनेर यसले भन्यो। त्यति बेला प्लाज्मा मेम्ब्रेन, जसलाई हामी प्लाज्मा मेम्ब्रेन वा सेल मेम्ब्रेन भन्छौँ नि, त्यति बेला के थियो त यसको कुरा आएको थियो। यसले सिम्पली के भन्यो कि थिन मेम्ब्रेनबाट एउटा के भन्छ त जेनरली बनेको छ भनेर यसले भनेको थियो। अर्को नेक्स्ट कुरा यसले के पनि भन्यो कि यसले त केमा पनि काम गरिरहेको थियो, यसले त जेनरली हेर्दाखेरि यसले प्लान्टमा पनि हेरिरहेको थियो। सो यसले के भन्यो कि जब एनिमल सेललाई हेऱ्यो त बाहिरबाट एउटा थिन मेम्ब्रेन देख्यो, र प्लान्ट सेललाई हेऱ्यो भने त्यो थिन मेम्ब्रेनको बाहिर पनि जुन थिन मेम्ब्रेन थियो, थिन मेम्ब्रेन त्यसको आउटसाइडमा पनि, थिन मेम्ब्रेनको आउटसाइडमा एउटा टफ लेयर छ, आउटसाइड टफ लेयर छ, र त्यसलाई हामी पछि गएर के भन्यो त सेल वाल भन्यो। के भन्यो त सेल, यसलाई सेल मेम्ब्रेन त्यति बेला बनाएको थिएन यसले, पछि गएर यो कुरा आयो सेल मेम्ब्रेन और प्लाज्मा मेम्ब्रेन, र यसलाई के भन्यो त सेल वाल छ, हो कि होइन। तर यो सेल वाल त हेरिसकेको पहिले कसले थियो त रोबर्ट हुकले त 1665 तिरै के गरिसकेको थियो त यो हेरिसकेको थियो। अब यति कुरा यिनीहरूले भन्यो हैन। अर्को नेक्स्ट यो दुवैजनाले यति कुरा भनेपछि हैन, म अलिकति यसलाई मेट्छु है, यो 1855 वाला तल अलिकति राख्छु, थोरै अझै लेख्नुपर्ने हुन्छ यहाँ है। सो 1839। अब यसले यो दुवैजनाले मिलाएर भनेको स्क्लिडन र स्वान, अब यो दुवैजनाले आफ्नो खोजलाई मिलाएर भेट्यो एकचोटि हैन, र त्यसपछि दुवैजनाले स्क्लिडन एन्ड स्वान यो दुवैजनाले आफ्नो एउटा के गर्यो त पब्लिस गर्यो, जसमा यिनीहरूले के भन्यो कि अल लिभिङ क्रिएचर्स आर मेड अप अफ के त अल लिभिङ क्रिएचर्स आर, उसले प्लान्टमा यसले एनिमलमा, हुन त यसले एनिमल प्लान्ट दुवै, तर क्रेडिट उसलाई पनि जान्छ है। अल लिभिङ क्रिएचर्स आर मेड अप अफ के त मेड अप अफ सेल्स। यिनीहरूले यति कुरा भन्यो र यही कुरा के गयो त पछि गएर यसैलाई हामीले के भन्यौँ त यो जुन फाइन्डिङ थियो, दिस फाइन्डिङ इज नाउ अडेज नोन एज के त सेल थ्योरी। बुझ्नुभयो, सेल थ्योरी यही हो। र तपाईँले सेल थ्योरीको पोस्टुलेट्स भन्यो भने यही जति मैले यहाँ लेखेछु र योभन्दा माथि लेखेछु त्यही हो सेल थ्योरीको पोस्टुलेट। बुझ्नुभयो। सो यो बुझ्नको लागि मैले यसलाई डेट वाइज बनाएर भने यति कुरा यिनीहरूले, तर दे कुड नट टेल हैन, दे कुड नट टेल कि वेयर दिज सेल्स केम फ्रम, यो सेल्सहरू कहाँबाट आयो त्यो चाहिँ यिनीहरूले भन्न सकेन। अब तपाईँले भन्छ सर इभोल्युसनमा त हामीले पढिसकेको छु दाइ, इभोल्युसनमा अलरेडी पढाएको छु कि त्यो के एमोनिया नाइट्रोजन यताउति मिलेर के भएको थियो त बनाएको थियो सेल, त त्यो त फर्स्ट सेल न बनाएको थियो, त्यो फर्स्ट सेल थियो। तर पछि जुन सेल्सहरू भयो त्यो सेल्सहरू कहाँबाट आयो? त्यसरी अहिले पनि के सेल बन्नको लागि एमोनिया नाइट्रोजन सबै कुरा चाहिन्छ त चाहिँदैन, त्यो त जहिले बेला जति बेला सेल छँदै थिएन, एउटा पनि सेल छँदै थिएन त्यति बेला त्यसरी बनाएको थियो। तर पछि सेल्सहरू कसरी आयो त? अझै सेल्सहरू जुन आयो एउटै सेल न त्यसरी बनायो त त्यसपछिको सबै सेल कसरी आयो त? त्यो कुराको लागि अब नेक्स्ट एउटा हामीले पढ्नुपर्ने हुन्छ, एन्ड द्याट इज के त अर्को डेटमा हाल्नुहोस्, द नेक्स्ट डेट द्याट इज के त 1855 को डेटमा आउनुहोस्। र यसमा एउटा साइन्टिस्ट थियो जसको नाम के थियो त तपाईँको रुडल्फ भर्सो भन्नुहोस्, भर्चो भन्नुहोस्, जे भन्नुहोस्, मेरो प्रोनाउन्सिएसन त त्यति राम्रो छैन, तर भर्सो भन्छ सायद है, रुडल्फ भर्सो, ठिक छ ल, रुडल्फ भर्सो। यसले के भन्यो कि यो अरू सबै कुरा ठिक छ उनीहरूले भनिसकेको छ, यसले एउटा कुरा के भन्यो यसमा थप्यो सेल थ्योरीमा कि जेनरली रुडल्फ भर्सोले भन्यो कि दिज अल सेल्स, जुन उनीहरूले बताउन सकेको थिएन कि दिज सेल्स कम्स फ्रम के त कम्स फ्रम प्री एक्जिस्टिङ सेल, जुन पहिले सेल्स छ त्यसैबाट के भइरहेछ त यो सेल्सहरू आइरहेको छ। त सेल कहाँबाट आयो त्यो कुरा पनि के भयो त अब क्लियर भयो। यसैलाई उसले के भनेको थियो त तपाईँले है, यसको
म लेखिदिन्छु अलिकता मिलाएर, यसले जुन भनेको कुरा थियो हैन त्यो एक्ज्याक्ट कुरा म लेखिदिन्छु। यसको ल्याङ्ग्वेजमा यसले के भनेको थियो त, ओम्निस सेल्युला हैन, ओम्निस सेल्युला के भन्दाखेरि त ए सेल्युले है, ओम्निस सेल्युला ए सेल्युला, जसको मिनिङ के छ त यही छ, सेल्स कम्स फ्रम प्री एक्जिस्टिङ सेल। यो भन्ने कुरा कसले भन्यो, रुडल्फ भर्सोले भन्यो। कसले, रुडल्फ भर्सोले भन्यो। र यसलाई के भन्छ तपाईको, थ्योरी अफ सेल लिनिएज भनेर भन्छ। सोध्न सक्छ यो क्वेसन, याद राख्नु। रुडल्फ भर्सोले दिएको के हो त, थ्योरी अफ सेल लिनिएज। थ्योरी अफ सेल लिनिएज वाज गिभन बाई भनेर सोध्यो भने रुडल्फ भर्सो। र स्क्लिडन र स्वानले के दिएको छ भनेर सोध्यो भने के त तपाईको, स्क्लिडन एन्ड स्वान गेभ के त, सेल थियोरी। ठिक छ, सेल थियोरी। ठिक छ, अब सब कुरा क्लियर भयो। सेल कहाँबाट आयो त्यो पनि के छ, सेल कस्तो छ त्यो सबै कुरा पनि, र रुडल्फ भर्सोले के पनि भनिदियो कि सेल कहाँबाट आयो त्यो कुरा पनि अब भनिदियो। जेनरली यसमा एउटा क्वेसन तपाईले सोध्न सक्छ कि फर्स्ट सेल थियोरीको जुन आइडिया थियो नि, सेल थियोरी दियो कसले भन्दाखेरि तपाईको स्क्लिडन र स्वानले दियो। तर फर्स्ट सेल थियोरीको आइडिया जुन थियो, दिस आइडिया वाज गिभन बाई के त, डट्रोसेट। यति चाहिँ याद राख्नु होला। ठिक छ, यसले के गरेको थियो, मिमोसा प्लान्टलाई बोइल गरेर हेरेको थियो त्यसमा है, मिमोसा प्लान्टलाई बोइल गरेर। यसको बारेमा धेरै भन्दिनँ म, यति याद राख्नु होला। डट्रोसेट भनेको आइडिया दिने मान्छे के थियो त, डट्रोसेट थियो। ठिक छ, अब यसमा जेनरली यति कुरा भयो हैन। अब यसमा के हुन्छ तपाईको, एउटा अझै कुरा यसमा बुझिहाल्नु, सेल प्रिन्सिपल। तपाईलाई सोध्छ सेल प्रिन्सिपल अर डक्ट्राइन, सेल डक्ट्राइन भनेर सोध्छ। और तपाईले के सोध्न सक्छ त, मोडर्न सेल थियोरी और मोडिफाइड सेल थियोरी है, मोडिफाइड और मोडर्न हैन, मोडिफाइड और मोडर्न हैन, मोडिफाइड और मोडर्न, मोडर्न सेल थियोरी। यो भनेको के हो, यो भनेको तपाईको के हो भन्दाखेरि अरु केही पनि हैन, सेल थियोरी हैन, सेल थियोरी प्लस सेल लिनिएज हैन। किनभने त्यहाँनिर सेल थियोरीमा के कमी थियो, सेल कहाँबाट आयो त्यो भन्न सकेको थिएन, यो सेल लिनिएजमा भन्दियो। यो दुवै मिलाएर के भन्यो त, जेनरली सेल थियोरी प्लस सेल लिनिएज भनेको तीनवटा साइन्टिस्टको सबै मिलाउनुहुन्छ भने दिस इज के त, मोडर्न सेल थियोरी और मोडिफाइड सेल थियोरी। सो यति कुरा आज यो फर्स्ट लेक्चरमा हामीले यहाँसम्म बुझ्नुपर्छ। र आज हामी यहीँसम्म गर्छौँ, र अझै नेक्स्ट लेक्चरमा हामी यसको सेल थियोरीको एक्सेप्सन, म जेनरली थोरै एक्सेप्सन्स भनिदिन्छु, एक दुईवटा भनिदिन्छु। सेल थियोरीको एक्सेप्सन जसले सेल थियोरीलाई के गर्दैन, यो क्वेसन कहिले काहीँ सोध्न सक्छ। जस्तै तपाईको भाइरस भयो, प्यारामेसियम भयो। भाइरसमा त के हुन्छ त, सेल, यो सेलुलर लेभलै हैन, असेल्युलर हो हैन, असेल्युलर हो हैन। यसले भनेको त्यो सबै के हुन्छ त, एउटा सेलले बनाएको हुन्छ जति पनि लिभिङ बिङ्स छ। तर भाइरसले त्यो चाहिँ ओबे गरेन, त्यो त असेलुलर हो। अर्को नेक्स्ट भनेको तपाईको प्यारामेसियम हैन, प्यारामेसियम बाइन्युक्लिएटेड कन्डिसन, मल्टिन्युक्लिएटेड कन्डिसन हुन्छ। यसको बारेमा पनि म पछि भन्छु, नेक्स्ट लेक्चरमा यसको बारेमा डिटेलमा म कुरा गर्छु। आज चाहिँ यो सेल थियोरीसम्म राखौँ। सो थ्याङ्क यू भेरी मच एन्ड डोन्ट फर्गेट टु के त, सब्सक्राइब एन्ड सेयर द च्यानल है। क्वेसन हुन्छ केही सोध्नु होला, त्यो पनि मजाले कमेन्टमा यहाँ सोध्न सक्नुहुन्छ। तपाईले केमा त हाम्रो टेलिग्राममा पनि जोइन गर्न सक्नुहुन्छ। तल फर्स्ट कमेन्टमा राखिदिएको छु म टेलिग्रामको लिङ्क हैन, त्यसमा पनि तपाईले गर्न सक्नुहुन्छ। र अर्को के त, तपाईहरुले शेयर गर्नुपर्ने हुन्छ एकदमै। यदि यो क्लास युजफुल छ भने यु हैव टु शेयर दिस टु योर के त फ्रेन्ड्स, सो दैट वी क्यान कन्टिन्यू दिस क्लास। सो आई विल टेक योर लिभ after telling this much. So this much is for this class. Okay.